अघिनेको कुरामा लाइक इलेभेन 2011-12 तिर तिमीले एफएल स्टुडियो चलाइरहेको थियो होइन सायद त्यतिखेर रमाइलोको लागि मात्रै चलाइरहेको थियो वेन डिड यु फिल लाइक यु ओके ल म यसैमा जान्छु आम गोइङ अल इन काइन्ड अफ बिस्तारै बिस्तारै दाइ अब लाइक मैले प्रड्युस गरेको 3 इयर्ससम्म त मैले केही पनि हालेको थिएन अनि 4-5 इयर्ससम्म त फेसहरू पनि केही पनि थिएन मैले खालि म्युजिक हालेर हुन्थेँ अनि अब सिक्दा सिक्दा अझै एक्सप्लोर गर्दा गर्दा टाइम यति बित्यो कि अब त यही टु मच इन्भेस्ट गर्थ्यो क्या म त 5 वर्ष 6 वर्ष हिस्क्यो अब त यही हो अब त छैन त्यो बाहेक अरू पनि केही गरेन मैले होइन अब खालि फुल अन अब मैले 11-12 आवर्सै बिहान उठेदेखि बेलुकासम्म गर्थेँ क्या एभ्री सिङ्गल डे अहिले त अझै कम भएको छ त्यतिखेर त त्यो हेभी गरिदिन्थेँ मैले त्यतिखेर त्यो भए पनि भयो अनि त्यसपछि फिडब्याक पनि हेर्दा हुन्छ नि लाइक अब म त म्युजिसियनको सर्कलमै थिएँ नि त हाम्रो ब्यान्ड प्र्याक्टिसहरू हुन्थ्यो अनि हाम्रो मेडल हेड्स भए पनि लाइक वी युज टु लिसन टु अलट अफ लाइक क्लासिकल म्युजिक पनि इन्डियाको क्लासिकल म्युजिक नेपालको म्युजिक होइन पुरानो म्युजिकहरू अनि बाहिरको होइन ब्यान्ड्सहरू पनि सुन्थ्यो सो म्युजिकली चाहिँ वी वर लाइक क्वाइट ओपन एन्ड ओपन माइन्डेड होइन अनि त्यति गर्दाखेरि पनि फर्स्टमा बिस्तारै त्यो निस्किसकेपछि ए त्यो अस्तिको राम्रो थियो यताउति अनि फिडब्याकहरू आउन थालेपछि चाहिँ अनि ल आई थिङ्क आई क्यान डु दिस होइन अनि फर्स्ट कमर्सियल प्रोजेक्ट पाएँ नितेश दाईको अनि त्यहाँबाट अनि बिस्तारै नितेशको कुन साथ सधैँको भन्ने थियो नितेश दाईले चाहिँ फर्स्ट त्यो द्याट्स अन इलेक्ट्रोनिक सङ नि त अनि दाईले चाहिँ त्यहाँबाट भयो फर्स्ट कमर्सियल त्यसको 1-2 वर्षमा अरू अरू हुन थाल्यो अनि त्यसपछि बिचमा 2022 लाइक ब्याक टु ब्याक सबै गरेको प्रोजेक्टहरू राम्रो राम्रो रेस्पोन्स आयो अनि त्यसपछि ल अब चाहिँ यही हो 2022 पनि आयो लाइक रमाइलोको लागि मात्र गरिरहेछ त्यो जब किनकि अब सेल्फ डाउट आउँदैछ क्या दाइ सेल्फ डाउट पनि आउँछ अनि त्यसपछि मलाई पेन्सिल पैसा तिरिरहेछ काम गर्नु होइन लाइक मैले कस्तो गरिरहेछ डाइक हुन्छ नि त तर जब त्यो गीतहरूले राम्रो गर्नु थाल्छ ए राम्रै ठिकै रहेछ अडेसको एउटा आउने रहेछ एस्योरेन्स चाहिँ हुने रहेछ सो अलमोस्ट 10 वर्ष जस्तो त तिमी युर लाइक यु डिन्ट नो वाट युआर डुइङ आई मिन लाइक यही बाटो हो कि होइन तर युर काइन्ड अफ लाइक हुक त्यही बाटोमा तर के गर्ने त्यो फिक्स चाहिँ त्यसरी भएको प्लान बी त थिएन प्लान ए नै यही हो अनि त्यही हो त अब किनकि लुकअप टु गरेर कसैले एउटा ब्याटो लाइक खोलेर लाइक हुन्छ गरिसकेको छ भन्ने पनि थिएन नि त लाइक हामीले सुरु अहिले त कति धेरै प्रड्युसरहरू छ होइन अनि लर्निङ कर्भ पनि अहिले छोटो भइसक्यो नि त लाइक 1 वर्षभित्रै यु क्यान लाइक प्रड्युस लाइक दामी बिकज रिसोर्सेसहरू छ अनि त्यसपछि आफूमा इन्ट्रेस्टमा पनि भर पर्छ त्यतिखेर हामीले 2012 मैले सुरु 2012 एन्ड 2013 सुरु गरेको त्यतिखेर रिसोर्सेस पनि कम अनि सोध्नुपर्ने लाइक सोध्न सक्ने मान्छेहरू पनि कम होइन अनि त्यसपछि कसैले गरेर यस्तो यस्तो यो करियर पाथमा यो खतरा हुन्छ भन्ने पनि थिएन नि त अनि अहिले पनि आफै हुन्छ नि नेभिगेट गर्दै जाँदाखेरि अहिले त त्यो कन्फिडेन्स त आइसक्यो यही हो भनेर पहिला लाइक 2012-13 तिमीले स्टार्ट गऱ्यौ होइन त्यतिखेर त सिन एकदमै खासै केही पनि थिएन भनौँ न त्यति बेला चाहिँ अब म्युजिकहरूमा प्रोडक्सन या प्रड्युसर भनेर कस्तो हुन्थ्यो कसरी गर्थ्यो मान्छेहरूले त्यतिखेर त हाम्रो ओजी क्रोनिक बिट्स दाइ है क्रोनिक बिट्स ब्रो एकदम त्यतिखेरको खतरा हुने नेपालको कमर्सियल म्युजिक लाइक आरएनबीहरू सबै गर्ने क्रोनिक दाइ होइन भिक्सावरट अनि ऊ त्यो रोहित दाई हुनुहुन्थ्यो रोहित दाईले त बाहिरबाट पनि सिकेर आउनुभएको थियो रोहित दाईहरू हुनुहुन्थ्यो होइन त्यही देखेर लाइक हुन्छ नि हामी पहिल्यैदेखि म्युजिक गर्नु मन लाग्ने खास मलाई खतरा फिङ्गर स्टार गिटारिस्ट भन्नु भन्थ्यो तर बिस्तारै प्रोडक्सन आएपछि गिटार बजाउनु छोड्यो होइन किनकि बस्यो यु क्यान क्रिएट समथिङ द्याट वाज नट देयर इट नेभर एक्जिस्टेड बिफोर लाइक एन आवर अर टू अनि बनाएपछि द्याट्स द हाई इट गिभ्स क्या प्रोडक्सनमा चाहिँ त्यही भएर अनि त्यसरी नै प्लस एउटा फ्रिडम पनि भयो जुन मेबी गिटारमा त्यो स्किल अक्वायर गर्नलाई एकदमै टाइम लाग्छ नाउ इट्स अल अबाउट लाइक मोर क्रिएटिभ फ्रिडम पनि एउटा हिसाबले भयो नि त होइन तपाईँले अर्केस्ट्रेटै गरे जस्तो क्या ड्रम्स पनि आफ्नै हिसाबले हो सिनदेखि लिएर मेलोडीदेखि लिएर सबै आफ्नै हिसाबले गरिरहेछ सो इट्स लाइक हो लाइक नेक्रोफागिस्ट भन्ने ब्यान्ड उसको पनि पहिला सुरु त ड्रमर थिएन त उनीहरूको सबै ड्रम प्रोग्राम गर्थ्यो होइन त्यो फेरि यस्तो टेक्निकल थियो उनीहरूले त्यतिखेर लाइक हुन्छ नि अब सबै इलेक्ट्रोनिकली बनाउनु पाएछ जे पनि हाल्दै जस्तो पनि टेम्पोमा हाल्दै टाइपको हिसाबले बनायो
पछि पछि तर उनीहरूले ड्रमर पनि पछि त राख्नु त राख्यो तर आई मिन लाइक एउटा हिसाबले द वे आई लुक एट इट त्यो इलेक्ट्रोनिकली गरेर उनीहरूलाई त्यो एउटा हिसाबले बााउन्ड्री पुस गर्ने इन्भाइरोमेन्ट पनि क्रिएट भयो कि भयो दाइ हुन्छ अब जब त्यो पिलिनी होइन खतरा गिटार अस्ट्रेलियाको उसले पनि पहिला आफै ड्रम प्रोग्राम गरेर होइन अनि गिटारहरू आफ्नो एज अ गिटारिस्ट होइन मजाले आफ्नो कम्पोजिसन गरेर पछि नेपालमा पनि आएको थियो नि बजाउन अनि पछि पछि चाहिँ ब्यान्ड लिएर हिँडेको नि त ओके सो अहिलेको टाइममा इफ लाइक इफ युआर अ खतरा ड्रमर अनुप शास्त्री भन्ने छ होइन ड्रमर खतरा हो विदेशको उसले पनि त्यही ऊ खतरा ड्रमर अनि गिटार चाहिँ प्रोग्राम हान्दै क्या डिजे तर उसले आफ्नो ड्रमिङ स्किल्स देखाए नि त तर एल्बमै बनाउने क्या होइन लाइक अहिले ए मसँग गिटार कुर्नुपर्छ छैन तिमी ड्रमर हो खतरा ड्रमर गिटार खतरा आफै प्रोग्राम हान्दियो गिटार भने ड्रम आफै प्रोग्राम हान्दियो सो त्यही एउटा अहिले चाहिँ किनकि टाइम पनि छैन नि त सबैसँग अनि टाइम पनि छैन अनि त्यो बसेर जाम गर्ने टाइम पनि छैन अनि इफ यु वान्ट टु लाइक सोकेस युर सेल्फ त्यो त गर्नैपर्छ गर्दा राम्रो र स्पेसली यु कमिङ फ्रम एउटा मेटलको ब्याकग्राउन्ड त्यो त पहिला एउटा बिफ जस्तो छ नि त मेटल भर्सेस अरू जनर जस्तो किनभने मेटल एभ्रिथिङ लाइभ अल अबाउट स्किल्स टेक्निकल हुनु पऱ्यो अनि त्यो अरू अरू जनरलाई मन नपराउनु मन नपराउनुको कारण मेटलहरूले किनभने इट्स प्रोग्राम भन्ने हिसाबले एउटा यो त ए यो त कम्प्युटरबाट बनाएको त हो नि टाइपको तिमीलाई त्यो अब बिकज अ पार्ट अफ यु इज अ मेटल हेड अनि यहाँ फेरि प्रोडक्सन गरेर आएको छ तिमीलाई त्यो कहिले त्यो फिल भयो कि भएन अब फर्स्टमा त अब हामी टिनेजमा अब लेमेन होइन अब त्यही हो अब हामीले जस्तरी आफ्नोभन्दा अगाडिको दाइहरूको त्यो हेरेँ त्यही त्यही हामीले ऊ त्यो इन्फ्लुएन्स चाहिँ त्यसरी हुन्छ नि त तर त्यसरी फर्स्टमा चाहिँ अब यो के पार्टी खास पार्टी म्युजिक भनेर चाहिँ मन नपर्ने मलाई चाहिँ के पार्टी म्युजिक अब त्यहाँ ढुक्चुक ढुक्चुक के हो होइन त्यसरी चाहिँ मन नपर्ने पहिला तर पछि अब त्यो मेलोडिक कन्टेन्टहरू अब त्यो त्यसमा एट्र्याक्ट हुन थालेपछि मन परिहाल्यो अनि फेरि कति ठाउँमा चाहिँ अब हेर्दाखेरि चाहिँ पहिला मेटल हेडहरू हुन्छ नि उनीहरू नै खतरा प्रड्युसर भएको छ क्या खतरा हिपहप प्रड्युसर पनि भएको छ होइन खतरा अब ब्यालेडहरू बनाउने सो कस्तो हुन्छ भने मेटलमा चाहिँ कस्तो भयो भने एउटा म्युजिसियन वाइज चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ नि त किनकि फास्ट टेम्पो एकदमै अब सबभन्दा अब यो ड्रमरहरू ब्लास्ट बिट हान्नुपर्ने हुन्छ सबै लिम्सहरू चलाइरहेको छ त्यो भनेको त एउटा अर्ली एजमा दे आर लाइक डेडिकेसन छ नि त पैसा त केही पनि छैन आउने तर त्यो एउटा डेडिकेसनकै बजाउने सो द्याट गिभ्स मेक्स यु लाइक अ गुड हुन्छ नि डेडिकेटेड म्युजिसियन होइन त्यहाँबाट चाहिँ एउटा एप्रिसिएसन फर द आर्ट अफ एउटा म्युजिसियनसिपको लागि त्यसरी चाहिँ डेभलप हुँदो रहेछ अब त्यो त्यतिखेर अहिले यसरी एनालाइज गर्दा थाहा हुन्छ त्यतिखेर त थाहै हुँदैन रमाइलोको लागि मात्र गएर हुन्छ नि त अब ट्रेमल पिकिङ एन्ड हुन्छ फास्टमा अब ब्ल्याक मेटलहरू गर्दाखेरि होइन पुरा त्यो भनेको त एउटा टाइम एन्ड डेडिकेसन हो नि त एउटा टिनेज इयरमा प्रिमेटिभ एउटा पिरियड अफ टाइममा चाहिँ मान्छेले गरेर आएको अनि त्यसले गर्दाखेरि मलाई मलाई त्यस्तो त प्लस अर्को यो लाइभ म्युजिक बजाउँदाखेरि चाहिँ एनी जनर बिट रक मेटल एनी काइन्ड अफ म्युजिक तिमीले एउटा हिसाबले त म्युजिक थियोरी पनि बुझ्नै पऱ्यो साउन्ड्सहरूको बारेमा बुझ्नै पऱ्यो सो त्यो कुराहरू पनि आई थिङ्क लाइक क्यारी ओभर हुन्छ भने यो जम्प इन्टु अनदर जन र आइम लाइक त्यो त्यो कसरी साउन्ड डार्क कसरी हुन्छ त साउन्ड कसरी त्यो ब्राइट हुन्छ त होइन सो त्यो त्यो थियोरीहरू त या त्यो नलेज त लिइरहेकै छ नि त पहिलादेखि अबसँग त्यही हो दाइ अब हामीले चाहिँ अब एकदम गएर आफै म्युजिक स्कुलमा गएर पढेर त्यसरी सिकेको भन्दा पनि लाइक वर्ड अफ माउथ क्या कसैले टाइम सिग्नेचरहरू होइन दाइहरू अब त्यो सिकाउँदाखेरि बोल्दाखेरि अब त्यही अब टेक्निकल ब्यान्ड्सहरू होइन टेक्निकल मेरो उनीहरूको टाइम सिग्नेचरहरू डिफ्रेन्ट हुन्छ यो यति यति टाइम सिग्नेचरमा छ जस्तै अब फो एफ तलको फो भनेको के हो माथिको फो भनेको कति काउन्ट हो तलको भनेको कति कुन चाहिँ नोट बजिरहेको हो भनेर त्यस्तोहरू त एकदम इजी कुरा हो तर थाहा नभएपछि त के हो कि अन्त तर त्यो वर्ड अफ माउथले गर्दाखेरि चाहिँ त्यसरी सिक्यो अनि हजुर भन्नुभएको जस्तै अब त्यो साउन्ड डार्क टोन किनकि अहिलेको टाइम कस्तो भइसक्यो भने सबै जनर ब्लर भइसक्यो क्या एकदमै अनि यताबाट किनकि नयाँ बनाउने भनेकै फ्युजनले हो क्या कुनै मलाई पनि त्यही लाग्छ किनभने यो अर्ली 2000 2010 जुन म्युजिकमा जहिले पनि नोस्टाल्जिक भनेर भन्छु कि त्यो बेलामा चाहिँ सबै म्युजिकहरू कस्तो डिस्टिङ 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 थियो अनि अलिकता ब्यालेन्स थियो इफ रक भनेर भन्यो भने ब्यालेन्स थियो मेटल भन्यो भने ब्यालेन्स थियो नाउ इट्स इदर एक्सट्रिम्समा छ अर इट्स अ फ्युजन अफ एभ्रिथिङ जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ लाइक इफ यु इफ आई लिसन टु मेटल अहिले कतिवटा ब्यान्डहरू एक्सट्रिम छ कि त सुन्नै सक्दिनँ जस्तो फिल हुन्छ कि मलाई इफ आई लिसन टु लाइक मेबी टेक्नो टेक्नो पनि फेरि हार्ड टेक्नो लाइक वाट इज दिस जस्तो फिल हुन्छ कि मलाई एन्ड देन बिचको जनरहरू चाहिँ अनि लाइक मिक्स एन्ड म्याक्स मेन स्ट्रिम आर्टिस्टहरूदेखि लिएर सबैले चाहिँ एउटा मेल्टिङ पट जस्तो भएको छ कि म्युजिक त्यो त्यही हो त अब समथिङ न्यू भनेकै कि त अति नै त्यसलाई डिस्टोर्ट गर्नु पऱ्यो डिस्टोर्ट एज इन
अति नै एक्सप्लोइड एक्सप्लोर गर्नु पऱ्यो त्यसलाई होइन. अब त्यो अझै भन्नुभएको छ एक्सट्रिम एक्सट्रिम भयो, त्योभन्दा अझै मोर एक्सट्रिम भयो टेक्निकल. अनि त्यो एउटा वे भयो. अनि अर्को नयाँ गर्नलाई चाहिँ फ्युज गर्ने हो. कुनै कुनै कति कुराहरू फ्युज भएको थिएन होला, त्यो दुइटा कुराले ल्याएर जोड्दियो, एउटा नयाँ हुन्छ अनि एउटा नयाँ जनर बन्यो. त्यो पनि एउटा सर्टेन पोइन्ट अफ टाइममा गएर ओभर सेचुरेट हुन्छ, फेरि नयाँ गऱ्यो. सो इट्स अल लाइक रिफाइन एन्ड युज नै भइरहेको छ भने सबै होइन.